सबैजनालाई स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा। चिल्ला चिल्लीको रेसिपी यहाँहरूलाई सेयर गर्न जाँदैछु। चिल्ला चिल्ली यहाँहरूलाई अचम्म लाग्ला, चिल्ला चिल्ली यसको नाम चाहिँ मैले चिल्ला चिल्ली राखिदिएको छु। एकदमै यो भेजिटेबल मिक्स भेजिटेबल, यसमा चनाको आटा अनि यो चामलको आटा मिक्स गरेर यसलाई चाहिँ चिल्ला चिल्ली गरेर बनाएको छ र त्यसैले यसको नाम पनि मैले चिल्ला चिल्ली गरेर राखेको छु। सो आशा छ यो रेसिपी यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ र भिडियोलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् चिल्ला चिल्लीको रेसिपी बनाउने तर्फ। चिल्ला बनाउनको लागि चाहिँ नि सबै भेजिटेबलहरूलाई मसिनो गरी काट्नुपर्ने हुन्छ र त्यसैले मैले यहाँनिर टमाटोलाई चाहिँ नि मसिनो गरी काट्दैछु। त्यसरी नै मैले यहाँनिर प्याजलाई पनि मसिनो गरी काट्दैछु। प्याजलाई पनि मसिनो गरी काट्नुपर्ने हुन्छ। जति मसिनो भेजिटेबल काट्यो त्यति नै हाम्रो चिल्ला राम्रोसँग बन्छ यसको बेस। र त्यसरी नै मैले यहाँनिर हरियो प्याजलाई पनि मसिनो गरी काट्दैछु। गाजर चाहिँ मैले यहाँनिर कोर्दैछु। काट्नुभन्दा कोर्नु नै यसको राम्रो फ्लेभर आउँछ। अरू बाँकी रहेको भेजिटेबलहरूलाई चाहिँ मैले अलरेडी काटिएर राखिसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो काटिसकेको अरू भेजिटेबलहरू हो। र अब म यहाँनिर एउटा सिसाको एउटा बल लिँदैछु, भाँडा, र यसमा चाहिँ मैले कोरेको गाजरलाई राखेँ। अनि त्यस पछाडि यो सानो गरी काटेको प्याजलाई पनि राखेँ। त्यस पछाडि यो हरियो यो खोर्सानी, भेडी खोर्सानी हो। त्यस पछाडि मैले मसिनो गरी काटेको टमाटोलाई पनि राखेँ। अनि मसिनो गरी काटेको हरियो प्याजलाई पनि राखेँ र मसिनो गरी काटेको मैले धनियाँलाई पनि राखेँ। र 1 कप चाहिँ नि यो मैले चनाको पिठोलाई पनि राखेँ, बेसन हो यो। अनि 1 कप चाहिँ नि मैले यो राइसको आटा, चामलको पिठोलाई पनि राखेँ। अनि मैले यहाँनिर आधी चम्मच बेसारको धुलो पनि राख्दैछु र आधी चम्मच धनियाँको धुलो पनि राख्दैछु र आधी चम्मच खोर्सानीको धुलो पनि मैले राखेँ। र स्वाद नुन अनुसारको राख्नु होला। मैले चाहिँ यहाँ आधी चम्मच नुन राखेको छु। र त्यस पछाडि यहाँनिर मैले 2 चम्चा जति यो तेल राख्दैछु। यो चाहिँ साधारण यो खाना बनाउने तेल हो यो। अनि त्यस पछाडि मैले यहाँनिर थोरै पानी मैले राख्दैछु। पानी चाहिँ धेरै नहाल्नु होला। मैले थोरै पानी राखेर मैले यो चम्चाले चाहिँ यो चलाउँदैछु। र यदि यो पिठो कम्ती भयो भने, पानी धेरै भयो भने थोरै पिठो तपाईँले हाल्न सक्नुहुन्छ। यो चाहिँ ठिक्कको भएको छ यो हाम्रो यो मिक्सर। मिक्सर चाहिँ यतिको हुनुपर्छ, किनभने योभन्दा बाक्लो पनि हुनु हुँदैन, पातलो पनि हुनु हुँदैन। मिक्सर चाहिँ तयार भइसकेको छ। र मैले यहाँनिर चाहिँ साइडमा प्यान गरम गरेर राखेको थिएँ र मैले थोरै यहाँ खाने तेल हाल्दैछु माथिबाट। हल्का तेल हालेर मिडियम हिटमा मैले यो अन गरेर राखेको थिएँ। अब चाहिँ म 1 डाडु यो चाहिँ नि मिक्सरलाई म हाल्दैछु। थोरै मात्रामा हल्का फैलाउनु होला। अनि चाहिँ यहाँ एउटा छोप्ने चिजले म यहाँ छोप्दैछु। धेरै 30 सेकेन्ड छोप्नु होला तपाईँले। 30 सेकेन्डमा चाहिँ फेरि तपाईँले यो पल्टाइदिनु होला। म 30 सेकेन्ड पछाडि चाहिँ म यो पल्टाउँदैछु। फेरि 30 सेकेन्ड छोपिदिनु होला यो पल्टाएपछि चाहिँ। अनि 30 सेकेन्ड पछाडि चाहिँ नि हाम्रो यो पाकेर रेडी हुन्छ। यो चाहिँ यो चिल्ला चाहिँ नि पाकिसकेको छ। यो चिल्ला चाहिँ पाकिसकेको छ। म चाहिँ यसलाई प्लेटमा ट्रान्सफर गर्दैछु। र बाँकी रहेको चिल्लालाई पनि मैले सबै बनाइसकेको छु। र अब चाहिँ भने म यो चिल्लालाई चाहिँ प्लेटमा हालेर म सर्भ गर्न जाँदैछु।
र मैले सर्भको लागि यहाँनिर चाहिँ टोमेटोको अचार अलरेडी बनाएर राखेको छु पहिला नै। सो यो टोमेटोको अचारसँग चाहिँ एकदमै मिल्छ र मैले यहाँनिर थोरै टोमेटोको अचारमा यो पुदिनाको पत्ताले चाहिँ मैले गार्निस गरेको छु, देख्न सक्नुहुन्छ। एकदमै यम्मी मिठो चिल्ला भएको छ र अवश्य पनि तपाईहरुले यो रेसिपी घरमा बनाएर ट्राई गर्नुहोला, फ्यामिली साथीहरुसँग शेयर गर्नुहोला। एकदमै मिठो हुन्छ र यो खाजा र बिहान नास्ताको लागि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। फेरि यस्तै खालको नयाँ भिडियो तपाईहरुको लागि म लिएर आउने नै छु। तबसम्मको लागि ह्यापी कुकिङ एन्ड नमस्ते।